राजनीतिभित्र राजनीतिक र अपराधिक गतिविधि हुन्छन्, लोकतन्त्रभित्र लोकतान्त्रिक गतिविधि हुन्छ। नेकपा एमाले हेर्नुपर्छ के भएको हो कि नभएको हो कि थाहा पाएको हो कि होइन कि नाकाले पापा हेरे हुन्छ पापा हेरेर कहाँ गरेर एमाले हेर्नुपर्छ। त्यस्तो हुनु हुँदैन एमाले। एमाले अटोमेटिक सिस्टममा चल्ने ठुला नीति त प्रतिपादित छँदैछन्। ठुला नीति भइसकेपछि प्रतिवाद प्रतिकार त्यसमा तत्काल उत्रिने त्यो राख्नुपर्छ। र अहिले हाम्रो चरण भनेको अर्कोतिर सङ्गठन विस्तार सुदृढीकरण र गतिशीलता, यस विधिबाट जाने। र अर्को निर्वाचन के हुनुपर्छ त नेकपा एमाले फेरि हामी हाम्रा साथीहरूलाई लिएर साथै लिएर चलाउन ठिक छ, साथीहरूलाई साथै लिएर चलाउन, तर साथीहरूलाई साथै लिनका लागि बहुमतमा ल्याएर बस्नुपर्छ। हामीले बहुमत ल्याउनु पर्दैन, बहुमत ल्याउनु पर्छ, बहुमत ल्याउन सकिन्छ। नेकपा एमाले र माओवादी मिल्दा हाम्रो बहुमत आएको थियो चुनावी तालमेल गर्दा, तालमेल गरेर आउँछ भने एक्लै किन आउँदैन? जनताको भोट धेरै लिएपछि किन आउँदैन धेरै भोट? त्यसर्थ हाम्रो साथीहरू यस कुरामा सजगता हुनु पर्यो।